Welcome to my new video, guys. As a topic of the Latani, so simple that you have a photo pronounce banner editing or this one's a very like the net and got no Naya app. So this for a thing, a 2 minute ma full editing the very one answer for just 2 months like it's the Naya design minor talk a video photo on the second. So there is time taking a bull done in a direct video last to go the Alamata on. Okay, let's go. सबैभन्दा सुरुमा प्ले स्टोरमा जाने प्ले स्टोरमा गएर फोटो ल्याप भन्ने निकाल्ने अनि त्यसलाई इन्स्टल गर्ने इन्स्टल गरिसकेपछि याइक्स ज्ञान नदिराख्छ होला इन्स्टल गरिसकेपछि ओके म ओपन भएन ओके म ओपन गर्दैछु ओपन हुने बित्तिकै यस्तो अप्सनहरू देखाउँछ आफूलाई कस्तो यस्तैवाला एडिटिङ गर्ने हो जस्ट जुन चाहिँ मनपर्छ त्यसमा ओके मलाई चाहिँ यिनीहरू सबै त्यस्तै अप्सनहरूको जुन अप्सन चुज गरेन हुन्छ तपाईँलाई जुन मनपर्छ म चाहिँ यो येल्लोवाला चुज गर्छु यसमा दबाउने बित्तिकै फोटोहरू आफै आउँछ फोटोहरू चुज गर्ने आफैले सबैभन्दा एचडीवाला फोटो चुज गऱ्यो भने एकदम सहिलो हुन्छ एडिटिङ गर्नको लागि यति भएपछि ओके म चाहिँ यही चुज गर्छु अब हल्का जुम गरेर यस्तो गर्ने साइज टक्क नाप्ने अनि नेक्स्ट भन्ने अप्सनमा दबाउन त्यहीँ छ वेट टिल द सेकेन्ड्स ओके वेटिङ यति भइसकेपछि आफै बन्छ हल्का बिग्रियो जस्तो लाग्छ भने यहाँ पर्सन जस्तो अप्सनबाट दबाउन त्यसपछि जुम गरेर यसले चाहिँ पेन्सिल अप्सनमा दबाएर जहाँ जहाँ भेटिएको छैन त्यहाँ त्यहाँ रेड जियोस् त्यही गर्ने नदेखिने ठाउँमा अनावश्यक ठाउँमा मेटिदिने यति भएपछि ओके ल भयो ओके गाइस यति भएपछि मैले यसलाई सेभ गर्छु अब ओके सेभ टु डिभाइस मैले यहाँ पहिले पनि प्रयोग गरिसकेको थिएँ डाउनलोड गर्ने अब यसलाई मैले यहाँ पहिलादेखि नै प्रयोग गरिसकेको त्यति बेला मलाई गाइड गर्न सजिलो भयो मैले चाहिँ ग्यालेरीमा यस्तै दुईवटा फोटो पनि बनाएको छु जस्ट लाइक दिस ओके यो चाहिँ हे दैट्स प्रिटी गुड थ्याङ्क यू आजको भिडियो यति नै थियो त यति सबैभन्दा त एक लाइक गर्न सकिन्छ होला नि होइन सब्सक्राइब बटन पनि दबाउन नबिर्सनु मेरो अरू पनि भिडियो आउँदैछ छिट्टै नयाँ र दामी भिडियो अब ओके आजको लागि यति नै थियो राति राति भिडियो बनाइन्छ जो सानो दिउँसोतिर त सकिन्न डुल्नु पऱ्यो आजकल लास्ट गर्मी पनि त छ ओके गाइस सी यु इन द नेक्स्ट भिडियो बाई